कोरोना भाइरसका कारण यस वर्ष तिब्बती भेडा च्याङ्रा नेपाल भित्रिन नसकेपछि मुस्ताङका भेडा भेडाच्याङ्राको मात्रै भर पर्नुपर्ने भएको छ जसका कारण अघिल्ला वर्षको तुलनामा यस वर्ष करिब पचास प्रतिशत मूल्य वृद्धि भएको छ दसैँलाई लक्षित गर्दै पोखरामा हजारौँको सङ्ख्यामा भेडा च्याङ्रा भित्रिसकेका छन् पोखरा भित्रिएका भेडा च्याङ्रा काठमाडौँ र बुटवल लगायतका सहरमा पनि पुग्ने गरेका छन् भेडा च्याङ्रा किन्न पोखरा पर्वत तनहु स्याङ्जा बागलुङ म्याग्दी र काठमाडौँका समेत व्यापारीहरू मुस्ताङ पुग्ने गर्दछन् गत वर्ष मुस्ताङबाट करिब तेइस हजार भेडा भेडाच्याङ्रा पोखरा भित्रिएको थियो यस वर्ष कोरोनाका कारण गत वर्षको तुलनामा तेत्तिस प्रतिशत मात्र भेडा च्याङ्रा पोखरा ल्याउने सम्भावना रहेको व्यवसायीहरू बताउँछन् यो वर्ष एकदमै न्यून सङ्ख्यामा भेडा च्याङ्रा जोमसुम झरेको बताइएको छ मुस्ताङको तिन स्थानीय तहबाट करिब सात हजार र डोल्पाबाट करिब तिन हजारको सङ्ख्यामा भेडा च्याङ्रा पोखरा आउनेछन् हिमालय जिल्लाको चिसो हावापानीमा हुर्काइएको भेडा च्याङ्राको मासु स्वास्थ्यवर्धक र स्वादिलो हुने भएकाले यसको मासु रुचाइन्छ यसपटक विभिन्न सहकारीले पनि व्यावसायिक रूपमा भेडा च्याङ्रा बिक्री वितरण गर्न थालेका छन् हामीले चाहिँ मुस्ताङबाट ल्याएको त्यहाँको स्थानीय व्यापारीहरूसँगबाट सामु एकमुष्ट रूपमा खरिद गरेर अनि हामीले चाहिँ हाम्रो मान्द्रेडङ्ग बौद्देश्य सहकारी संस्थाले हाम्रा सेयर सदस्यहरू लगायत अन्य सेयर सदस्य न सदस्यता नलिनुभएका अन्य यहाँका स्थानीय बासिन्दाहरूलाई पनि सहज रूपमा आपूर्ति होस् र दसैँको बेलामा आफ्नै घर दैलोमा च्याङ्ग्रा उपलब्ध होस् भन्ने उद्देश्यले हामीले खरिद गरेर ल्याएका सहकारीहरूले आफ्ना सेयर सदस्यहरूलाई मर्का नपरोस् र उनीहरूको सहजताका लागि यसपटक आफैले भेडा च्याङ्रा खरिद गरेर ल्याएका छन् तर खोरको अभावमा भेडा च्याङ्रा व्यवस्थापनमा समस्या भएको छ हामीसँग सेयर सदस्यहरू बढी हुनुभएको हुनाले र प्रत्येक वर्ष हामीले अरूसँग हामीले अरूले खरिदेर ल्याएको च्याङ्रा खानुपर्ने अवस्था भएको हुनाले अहिले हामीले के गरेका छौँ सहकारी संस्थाबाटै यहाँका सेयर सदस्यहरूलाई फाइदाजनक अरू बढी मूल्य मूल्यतिर नपरोस् एउटा चाहिँ फिक्स प्राइस तोकियोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एकदम खरिदमा धेरै मार्जिन नराखिकन विशेष गरेर सेयर सदस्यहरूलाई नै लक्षित गरेर हामीले यो फाइदालाई भन्दा पनि एउटा चाहिँ सेयर सदस्यहरूको लागि फाइदाको लागि हामीले यो काम गरेका छौँ अघिल्ला वर्षको तुलनामा यस वर्ष भेडा च्याङ्राको मूल्य करिब पचास प्रतिशतले वृद्धि भएको छ बजार अनुगमनमा सक्रिय उपभोक्ता मञ्च गण्डकीले गत वर्षको भन्दा सामान्य रूपले वृद्धि भएको स्वीकार गरेको छ तिब्बतबाट च्याङ्रा नआउनु व्यापारीले विभिन्न ठाउँमा कर बुझाउनु परेका कारण केही महँगो भएको र यसमा भाव निर्धारण गर्न लागि हो चिनबाट तिब्बतबाट चाहिँ च्याङ्राहरू नआएको देखियो अब अहिले आएका भनेको डोल्पा दार्चुला मुगु र मुस्तानबाट चाहिँ च्याङ्राहरू आएका छन् होइन त्योबाट तुलनात्मक रूपमा पोहोरको भन्दा कम झना च्याङ्रा अहिलेसम्म कम भित्रिएको देखिन्छ जबकि आउने समय अवधि अझ बाँकी नै छ होइन अब आउने आउने भनेको अब स्पिड ले आउने धेरै म्यासिभली आउने भनेको टाइम अब बल्ल स्टार्ट हुँदैछ होइन हुँ। अब त्यो कारणले गर्दाखेरि चाहिँ तर त्यति हुँदाहुँदै पनि पोखरामा आवश्यकता पर्ने चाहिँ च्याङ्रा खसीहरू चाहिँ पोखरामा आउँछन् भन्ने प्रकारको चाहिँ अनुमान छ होइन त्यो भएको कारणले गर्दा पोहोरको भन्दा सामान्यतया अलिकति मात्रै अहिले सुरुवातमा रेट बढी देखिए पनि भेडाचाङ्रा आउनु र मूल्य वृद्धि हुँदा व्यवसायी पनि तराबमा छन् यस्तो अवस्थामा उपभोक्ताको गुनासोको पनि कमी छैन यसमा सरकारी निकायले गम्भीरतापूर्वक लिन आवश्यक छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा शिखर कार्कीका साथमा पोखराबाट हरिपन्त र सुभाष पौडेलको रिपोर्ट